मूढ भक्त र शिष्यको भेदबारे बताउँदै पत्रिजी लेख्नुहुन्छ, मूढ भक्त बाह्य कर्महरूमा डुबिरहन्छ, अर्थात् पूजा, अभिषेक, अर्चना इत्यादिमा अल्झिएर बस्छ। मूढ भक्त सधैँ भयग्रस्त हुन्छ। ऊ केही हदसम्म राम्रा मन्त्रहरूको अनुष्ठान गरिरहन्छ। योभन्दा धेरै जिज्ञासु र ज्ञान पिपासु बन्नको लागि ऊ तयार हुँदैन। सधैँ पाहिमाम भनेर आर्तनाद गरिरहन्छ। आफ्ना वरपर सधैँ समस्याहरूलाई नै देख्दछ। एउटा मूढ भक्त गुरु परम गुरुहरूलाई नै भगवानको प्रतिरूप सम्झेर उनीहरूकै हर क्षण सुमिरन गरिरहन्छ, तर उनीहरू जस्तो बन्ने प्रयास भने गर्दैन। यसको विपरीत शिष्य कस्तो हुन्छ त? शिष्य चाहन्छ कि ऊ पनि गुरु परम गुरु जस्तै बनोस्। जसरी ती परम गुरु भएका छन् त्यसै गरेर ऊ पनि परम गुरु बन्न सक्दछ भनेर यस कुरालाई ग्रहण गर्दै दीक्षाद्वारा ध्यानको आरम्भ गर्छ। शिष्य आफ्नो भयलाई आफ्नो नियन्त्रणमा राख्दछ, न पाहिमाम गर्दछ न त समस्याहरूदेखि डराउँछ। यही जिज्ञासु जो क्रमशः मुमुक्षु बन्दछ। मुमुक्षुको अर्थ हो मोक्षको इच्छा राख्नेवाला तीव्र ध्यानी। मूढ भक्तिले केही पनि हुँदैन, जे छ त्यसको पनि नाश हुन्छ। पत्रिजी भन्नुहुन्छ, सबैले तत्काल शिष्य बन्नु पर्दछ। गुरु र परम गुरुको भेदबारे बताउँदै पत्रिजी लेख्नुहुन्छ, आजको शिष्य नै भोलिको गुरु हो। गुरु अर्थात् जो ज्ञानले भारी छ। आजको मुमुक्षु नै भोलिको मुक्त पुरुष अर्थात् गुरु हो। जसले ध्यानको माध्यमद्वारा दिव्य चक्षुलाई प्राप्त गरेर ज्ञानलाई बुझेको छ, त्यही गुरु हो। यसै गरेर आजको त्यो गुरु नै भोलिको परम गुरु बन्दछ। परम गुरु अर्थात् ज्ञानले एकदमै भारी भएको, जस्तो आजको ऋषि नै भोलिको राजर्षि हो, त्यसपछि त्यही ब्रह्मर्षि बन्दछ। जसले दिव्य चक्षु प्राप्त गरिसकेको छ त्यो गुरु हो, ऋषि हो। जसले दिव्य चक्षुलाई परिपूर्ण गरिसकेको छ त्यही व्यक्ति परम गुरु र ब्रह्मर्षि हो। निर्वाण पछि यस शीर्षकमा पत्री सर लेख्नुहुन्छ, निर्वाण अर्थात् दुःख राहित्यको अवस्था, त्यसपछि जन्म राहित्यको अवस्था आउँछ र त्यसपछि तेस्रो अवस्था सृष्टिकर्ताको अवस्था आउँछ। आफूद्वारा नयाँ अंश आत्माहरूको सृष्टि गर्ने स्थिति, कुनै पनि लोकलाई सुव्यवस्थित गर्ने स्थिति, यो चाहिँ महापरिनिर्वाण प्राप्त गर्ने व्यक्तिले गर्न सक्छन्। त्यसैले निर्वाण पहिलो अवस्था हो भने त्यसपछिका अन्य दुई अवस्था हुन् परिनिर्वाण र महापरिनिर्वाण। निर्वाणमा व्यक्ति दुःख राहित्यको अवस्थालाई प्राप्त गर्छ, अर्थात् उसलाई सबै खाले दुःखले पिछा छोड्छन्, उसलाई कुनै पनि दुःखले व्यथित तुल्याउँदैनन्। त्यसपछि परिनिर्वाणमा उसले जन्म राहित्यको अवस्थालाई प्राप्त गर्दछ। उसले यस संसारमा पटक पटक जन्म लिइरहनुपर्ने बाध्यता हट्दछ। यसपछि महापरिनिर्वाणको अवस्थामा त्यो व्यक्तिले सृष्टिकर्ताको पदवी पाउँछ। निर्वाणमा ऋषि छ भने परिनिर्वाणमा राजर्षि हुन्छ। महापरिनिर्वाण प्राप्त गरेको व्यक्ति ब्रह्मर्षि हुन्छ। अर्को अर्थमा भन्नुपर्दा अरिहन्त, बोधिसत्व र बुद्ध। निर्वाण प्राप्त गर्यो भने हामी अरिहन्त भयौँ, परिनिर्वाण प्राप्त गर्यो भने बोधिसत्व भयौँ र महापरिनिर्वाण प्राप्त गर्यो भने बल्ल बुद्धको अवस्थामा पुग्यौँ। पत्रिजी भन्नुहुन्छ, बोधि वृक्षको तल ध्यान पूर्ण गरिसकेपछि गौतम बुद्धले भन्नुभएको थियो, मैले महापरिनिर्वाणलाई प्राप्त गरेँ। यही नै हामी सबैको लक्ष्य हुनुपर्छ, जुन महामना गौतम बुद्धले प्राप्त गर्नुभएको थियो। वेदान्त घोष। शुष्क वेदान्तको घोषणाको कुनै आवश्यकता छैन, त्यसको कुनै प्रयोजन नै छैन। कोही द्वैत, कोही अद्वैत, कोही विशिष्ट अद्वैत, के हो यस्तो झन्झट? हामीले गर्नुपर्ने दुईटै काम मात्र छन्। पहिलो योग साधना, दोस्रो योग साधकहरूका ध्यान वा अनुभवहरूलाई सुन्नु र पढ्नु। यी विभिन्न मतहरूमा हुने भेद एकदमै व्यर्थका कुरा हुन्। यहाँ विविध मत छँदै छैनन्। शुष्क वेदान्तको चर्चा हामीले बिल्कुल छोडिदिनुपर्छ। समझदार व्यक्तिहरू जीवनभरि वेदान्त पठन गर्दैनन्, आफै सत्यद्रष्टा बन्नका लागि प्रयत्नशील रहन्छन्। योग साधना।
योग साधनाको बारेमा धम्मपदमा यस्तो भनिएको छ, योगमे जायते भूरि अयोगा भूरि सज्ञेया तथत्तानं निवेशय्य यथा भूरि पवड्डति। यो पाली भाषामा भनिएको छ, जसको अर्थ हो योग अनुष्ठान अर्थात् ध्यानद्वारा ज्ञान प्राप्त हुन्छ। योग अनुष्ठानका बिना ज्ञानको क्षय हुन्छ। हामीले आफूलाई ज्ञान वृद्धिको बाटोमा नै हिँडाउनु पर्छ। योग साधनामा 3 स्थितिहरू मुख्य रूपले मानिएका छन्। सबैभन्दा पहिला चित्तवृत्ति निरोध हुन्छ, त्यसपछि कुण्डलिनी जागरण हुन्छ, अन्तमा दिव्य चक्षुको उत्तेजना हुन्छ र त्यो परिपक्व हुन्छ। यम नियम। यम अर्थात् नियन्त्रण। मौलिक आध्यात्मिक जीवन सूत्रहरूमाथि नियन्त्रण राख्नुपर्छ। महर्षि पतञ्जलिले 5 यमको बारेमा बताउनु भएको छ। ती हुन् सत्य, अहिंसा, ब्रह्मचर्य, अस्तेय, अपरिग्रह। सत्य अर्थात् जीवनमा सधैँ सत्य वचन बोल्नु। अहिंसा भन्नाले हिंसात्मक चर्यालाई पूर्ण रूपले विसर्जित गर्नु। ब्रह्मचर्य सधैँ मध्य मार्गको नै अनुसरण गर्नु। अस्तेय अरूको सम्पत्तिमा लोभ नगर्नु। अपरिग्रह अरूले दिँदाखेरि पनि यस्ता कुराहरूलाई नलिनु जो हामीलाई आवश्यक छैनन्। नियम अर्थात् ती कार्यकलाप जो हामीले अवश्य गर्नुपर्छन्। यमपछि नियम पनि 5 प्रकारका रहेका छन् र ती हुन् शौच, सन्तोष, स्वाध्याय, तप, ईश्वर प्रणिधान। शौच भन्नाले शरीर र पर्यावरणको शुचित्व राख्नु अर्थात् यिनलाई सफा सुग्घर राख्नु। सन्तोष भनेको मनलाई सधैँ प्रफुल्लित राख्नु। स्वाध्याय भन्नाले राम्रा आध्यात्मिक ग्रन्थहरूको अध्ययन गर्नु। तप अर्थात् निद्राहार आदि कम गरेर ध्यान धेरै गर्नु। ईश्वर प्रणिधानको अर्थ हो सबै थोक ईश्वरमय नै हो, यसै भाव दशामा हर पल रहनु। यम नियम प्राप्त गर्नको लागि आध्यात्मिक ज्ञानका अतिरिक्त अन्य कुनै शरण छैन। त्यसैले हे पतञ्जलि महर्षि, नमस्कार करिष्येम वचनम तव भनेर पत्रिसरले यो च्याप्टर यही अन्त गर्नुभएको छ। चित्तवृत्ति निरोध। महात्मा बुद्धले धम्मपदमा भन्नुभएको छ, चित्त समदथो साधु चित्तम दन्तं सुखावहम्। चित्त निग्रहको लागि एकदमै परम योग्य छ। निग्रह गरिएको चित्त सुखदायक हुन्छ। महर्षि पतञ्जलिले पनि भनेका छन्, योगा चित्त वृत्ति निरोधा। दिव्य चक्षु खुल्नुभन्दा पहिला चित्तवृत्तिको निरोध हुनु आवश्यक हुन्छ। चित्तवृत्ति निरोधको अर्थ हो मन र बुद्धिलाई वशमा राख्नु। यो चित्तवृत्ति निरोध भइसकेपछि नै कुण्डलिनी जागृत हुन्छ। मनमा चलिरहेका असंख्य विचार श्रृङ्खलालाई शान्त बनाएर त्यस शान्त अवस्थामा फर्किनुलाई नै चित्तवृत्ति निरोध भनिन्छ। जगद्गुरु श्री आदि शङ्कराचार्यजीले भन्नुभएको छ, निश्चल चित्ते जीवन मुक्ति, अर्थात् चित्त निश्चल भयो भने त्यही नै मुक्ति हो। आनापान सती ध्यानबारे बताउँदै पत्री सर लेख्नुहुन्छ, हामीले आफ्ना उच्छ्वास र निश्वाससँग जोडिएर रहनुपर्छ। यसैलाई पाली भाषामा आनापान सती ध्यान भन्ने गर्दछन्। आन अर्थात् उच्छ्वास, अपान अर्थात् निश्वास, सती भनेको जोडिएर रहनु। विचार श्रृङ्खला रोक्ने एकमात्र अद्भुत मार्ग हो आनापान सती। विचार श्रृङ्खला रोकिने बित्तिकै ध्यान अनुभव सुरु हुन थाल्छन्। उच्छ्वास निश्वासलाई हेरिरहेपछि क्रमशः श्वास सानो हुँदा हुँदा नासिकामा प्रवेश गरेर आखिरीमा नासिकाग्र अर्थात् भ्रूमध्यमा गएर मिल्न पुग्छ। त्यस स्थितिमा चाह्यो भने पनि विचार आउँदैनन्। आनापान सती ध्यान गर्दा कुम्भक गर्नु हुँदैन, कुनै मन्त्रको उच्चारण पनि गर्नु हुँदैन, न त कुनै इष्टदेवको स्वरूपको स्मरण गर्नुहुन्छ। विपश्यना। विपश्यनाको बारेमा सम्झाउँदै पत्रिसर भन्नुहुन्छ, आनापान सतीद्वारा चित्तवृत्तिको निरोध हुन्छ। चित्तवृत्ति निरोध भएपछि पश्यना सुरु हुन्छ, अर्थात् ध्यान अनुभवहरू हुन थाल्छन्। विपश्यनाद्वारा निर्वाणको स्थिति प्राप्त हुन्छ। ध्यान सूत्र बुझिन थाल्छन्। दुख राहित्यको अवस्था प्राप्त हुन्छ। उपासना, विपश्यना, यी दुई बीचको भेद सम्झाउँदै पत्रिसर भन्नुहुन्छ,
उपासना मन्त्रयोगसँग सम्बन्धित हुन्छ। यसद्वारा देव स्वरूपहरूको दर्शन अवश्य हुन्छन्, तर विशेष ज्ञान र मोक्षको प्राप्ति हुन सक्दैन। विपश्यना भन्नाले ध्यान योग। यसद्वारा परम गुरुहरूसँग भेटघाट गरेर हामी सबै लोकहरूमा घुमी घुमी ज्ञान प्राप्त गर्न सक्छौँ। उपासनाले सिर्फ हाम्रो आनन्दमय कोषसम्म मात्रै हामीलाई पुर्याउँछ भने विपश्यनाले विश्वमय कोष र निर्वाणमय कोषसम्म पनि लगेर जान्छ। हामी सबैले उपासनाको मार्ग भन्दा माथि उठेर विपश्यनाको मार्ग समात्नु पर्छ। नाडी मण्डलको शुद्धि। यस शीर्षकमा पत्रीजी लेख्नुहुन्छ, हाम्रो नाडी मण्डलमा अर्थात् प्राणमय कोषमा लगभग 72,000 नाडीहरू छन्। नाडीको अर्थ हो प्राणमय शक्ति प्रवाह हुने नली अर्थात् एनर्जी ट्युब। आनापानसती सुरु गर्ने बित्तिकै नाडी मण्डलको शुद्धि पनि सुरु हुन थाल्छ। यसो भन्नुको अर्थ के हाम्रा नाडीहरू साधारणतया शुद्ध हुँदैनन् र? उहाँ भन्नुहुन्छ, केही शुद्ध हुन्छन्, केही अशुद्ध हुन्छन्। हाम्रा पाप कर्महरूद्वारा ती अशुद्ध भएका हुन्छन्। धुलो भरिएको नली जस्ता सबै अशुद्ध नाडीहरू आनापानसती ध्यानले मात्र शुद्ध हुने गर्छन्। कुण्डलिनी जागरण भएर जब नाडी संशोधन चलिरहन्छ त्यस बेलामा अन्नमय कोषमा निकै दुखाइ र अप्ठ्यारो महसुस हुन्छ। चिडचिडाहट बढ्छ, एकदमै क्रोधको भाव आउँछ। यी सबैलाई सहन गर्नु नै पर्छ। भोक पनि धेरै लाग्छ, त्यसैले खाना धेरै खानुपर्छ। हामी जति समय ध्यानमा रहन्छौँ त्यति समय मात्र यी सबै दुखाइहरू हुने गर्छन्। त्यसैले डाक्टर कहाँ जानु हुँदैन, औषधिको उपयोग पनि गर्नु हुँदैन। नाडी मण्डल पूर्ण रूपले शुद्ध भइसकेपछि हाम्रो दिव्य चक्षु जागृत हुन्छ। सविकल्प समाधि। समाधि अर्थात् सबै आध्यात्मिक प्रश्नहरूको समाधान पाइएको अवस्था। स प्लस विकल्प, विचार सहित। सुरुमा हाम्रो मनमा विचारहरू चल्छन्, त्यसपछि चित्त शान्त अवस्थामा पुगिसकेपछि तथा कुण्डलिनीको जागरण पुरा भइसकेपछि जुन अवस्था हुन्छ त्यही सविकल्प समाधि हो। यसमा हामीलाई केही सूक्ष्म शरीरका अनुभवहरू हुने गर्दछन् र हामी यो मनुष्य केवल भौतिक शरीर मात्र नभएर सूक्ष्म शरीरादि समुदाय पनि हो भनेर बुझ्दछौँ। केही अन्य लोकहरूका दृश्य पनि देख्न सक्छौँ। त्यसैले यो चर्मचक्षुले देख्ने कुरो होइन। हामी यसमा अनेकौँ लोक छन्, दिव्य चक्षु पनि हुन्छ भन्ने कुरा बुझ्दछौँ। तर आफ्नो जन्म परम्पराको बारेमा, कर्म परम्पराको बारेमा र पुण्यात्माको बारेमा हामीलाई पुरा अनुभव हुँदैन। समाधि अवस्था सविकल्पबाट सुरु भएर क्रमशः निर्विकल्पमा परिवर्तित हुने गर्छ। निर्विकल्प समाधि। निहि प्लस विकल्प, निर्विकल्प अर्थात् विचार रहित। त्यसैले निर्विकल्प समाधिको अर्थ हो विचार रहित अवस्था, जसमा लेश मात्र पनि सन्देह बाँकी रहँदैन। दिव्य चक्षु उत्तेजित भइसकेपछिको अवस्था। आफ्नो पुण्यात्माको बारेमा सबै कुरा बुझिएको अवस्था। पुण्यात्मा अन्य परम गुरु परम्परामा अविच्छिन्न अनुसन्धानमा स्थित रहने अवस्था। यसमा आफ्नो जन्म परम्पराको बारेमा, कर्म परम्पराको बारेमा, कर्तव्य निष्ठाको बारेमा राम्ररी बुझिएको हुन्छ। निर्विकल्प समाधि अर्थात् महापरिनिर्वाण अवस्था, सर्व संशय रहित अवस्था। हामी निर्विकल्प भएपछि मात्रै आफ्ना साथीहरूलाई सत्यको बाटो देखाउन सक्छौँ। यसका साथसाथै आत्मज्ञान र ब्रह्मज्ञानबारे पत्रीजीको धारणा यस प्रकार रहेको छ। आउनु सुनौँ। आत्मज्ञान अर्थात् आत्मासँग सम्बन्धित ज्ञान, स्वयं आफ्नो बारेमा आफै जान्नु। यो बुझ्नु कि तपाईँ भौतिक शरीर मात्र नभएर शरीरधारी पनि तपाईँ नै हुनुहुन्छ। यो थाहा पाउनु कि तपाईँ मूल चैतन्य हुनुहुन्छ। यो सबै ध्यानको माध्यमबाट नै सम्भव छ। यदि आत्मज्ञान पहिलो खुड्किलो हो भने ब्रह्मज्ञान दोस्रो खुड्किलो हो। ब्रह्मज्ञानको अर्थ हो सकल चराचर सृष्टिको ज्ञान हुनु। करोडौँ करोडौँ
लोकहरूको बारेमा राम्ररी थाहा हुनु। आत्मज्ञान बिना ब्रह्मज्ञान असम्भव छ। आत्मज्ञानी ऋषि नै पछि गएर ब्रह्मज्ञानी ब्रह्मर्षि बन्दछ। जसले आफ्नो निज अवस्थालाई जानिसकेको छ त्यो आत्मज्ञानी हो। जसले आफ्नो बाह्य प्रकृतिलाई बुझेर त्यसलाई पूर्ण रूपले आफ्नो अधीनस्थ गरेको छ त्यो ब्रह्मज्ञानी हो। ब्रह्मज्ञानी भएपछि मात्र ब्रह्मको पदवी प्राप्त हुन्छ। ब्रह्मको अर्थ हो आत्माहरूको, लोकहरूको स्वयं आफ्नै सृष्टि गर्नेवाला सृष्टिकर्ता। आत्मज्ञान ध्यानद्वारा उपलब्ध भएको पहिलो अवस्था हो भने ब्रह्मज्ञान दिव्य चक्षु परिपक्व भएको अवस्था हो। माया। माया शीर्षकका लागि यो निम्न सूत्र रहेको छ। या मा सा माया। जो छैन त्यो माया हो। जो छैन अर्थात् जसको अस्तित्व छैन त्यसलाई माया भन्ने गरिन्छ। वास्तवमा यस संसारमा दुईटा कुरा माया हुन्। एक त मृत्युको भावना, अर्को म बेग्लै तिमी बेग्लैको भावना। मृत्यु कहीँ पनि छैन। जे छ त्यो सबै परिणाम क्रम हो। जसले मृत्यु छैन भनेर जानिसक्यो उसले मायालाई जितिसक्यो। यसै गरेर अहम ब्रह्मास्मि तत्त्वमसि ममात्मा सर्वभूतात्मा यो कुरा जसले बुझिसक्यो उसले पनि मायालाई जितिसकेको मानिन्छ। यसका विपरीत जसलाई देहात्माको भ्रान्ति हुन्छ त्यो व्यक्ति मायामा फँसेको छ। देहात्माको भ्रान्ति भन्नाले देहलाई म भनेर बुझ्नेवाला। आत्मा नै देह हो यस ज्ञानमा रहनेवाला व्यक्ति माया रहित हुन्छ। ध्यानको माध्यमद्वारा नै देहात्माको भ्रान्ति दूर हुन्छ। ध्यानको माध्यमद्वारा नै ममात्मा सर्वभूतात्मालाई हामी बुझ्न सक्छौँ।